मेरो त्यो ब्लगरहरू गोर्खाली राइडर एमआरबीदेखि लिएर सबैजना मेरो होइन हजुर सेलिब्रिटीहरू सबै मेरो सेलिब्रिटी जति पनि आएको छ है ब्यान्ड मेम्बरहरू सबैले उहाँको हेरिदिनु सब्सक्राइब गरिदिनु भनेर यही भन्छ नेपालीलाई चाहिँ 1500 र 1700 1600 सबै पाइन्छ है डिनर ब्रेकफास्ट रुम छ हेलो गाइज वेलकम ब्याक टु माई च्यानल दिस इज मी सन्देश गुरुङ व्याङ्की जिआरजी हिजो बुटोलदेखि करिब करिब 7 घन्टाको राइड पछि म बेसर आएँ अब 8 घन्टाको राइड पछि म माथि मनाङतिर जाँदैछु होइन भर्खर उठेको भ्लग बनाउँदै सबैजनालाई वेलकम छ मेरो ह्यान्डसम हङ्स एन्ड ब्युटिफुल लेडिज ब्युटिफुल लेडिजहरूलाई है सबैजनालाई कोठाएर पनि त यस्तै हुन्छ कि कोठाहरू राइडर्सहरूको पुरै लथालिङ्ग भताभुङ्ग अथालिङ्ग ततातुङ्ग के सबै के हो के हो के होइन आहा कति राम्रो डाँडा हेर्दा लाग्छ रहर देश विदेश धेरै नबसौ कान्छा कान्छी हो घुम्न पाऊ आफ्नै नेपाल सहर एस दियो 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 उच्च दियो भोक लाग्यो मायाकोसम्म त धेरै बोल्यो यार भोक लाग्यो ब्रस गर्छु नि जान्छ है ओ राजा गुड मर्निङ गुड मर्निङ खै खाजा ब्रेकफास्ट रेडी भएन फास्ट सबै रेडी कति ढिलो गरेको अनि यसै त रेडी हुनु बिहान उठ्न ढिलो टाइम लाग्यो एक दुई शब्द जाओस् न राजाको मङ्गोलियन के अरे गेस्ट हाउस मङ्गोलियन गेस्ट हाउसको ल नमस्ते भन ब्याक नमस्ते म म्यान्डी गुरुङ होइन तपाईँहरूलाई सबैले लम्जुङ आयो भने बेसरमा मनाङ्गे चौतारामा छ मेरो गेस्ट हाउस चाहिँ तपाईँहरू मनाङ तिलिचो मनास निमल जहाँ जानु थोरङ्गा पास जहाँ जानुहुन्छ कृपया सम्झेर आइदिनु होला यो भिडियो मार्फत जो जसले हेर्नुपर्छ ऱ्याङ्की आएँ खै त ऱ्याङ्की ल है ल ब्रेकफास्ट रेडी गर्दैछ यहाँ म्यान्डी भाइले खै के छ ब्रेकफास्ट ब्रेकफास्ट हाम्रो छ ब्रेकफास्ट छ ससेज छ मिस्टी छ सही हो फ्राइड अम्लेट छ अनि एकदम भेजिस भेजिस एकदम फ्रेस फ्रेस बनाएछ नि त म्यान्डीले त म्यान्डी ब्रेकफास्ट राज्यलाई बोलाउन खतरा रहेछ कि राज्यको पोखरामा जस्तो भयो नि बेसी सहरमा चाहिँ हस्बेन्ड म्याटेरियल पोखरा जस्तो सुकै ब्याङ्की भए पनि बेसी सहरमा चाहिँ हस्बेन्ड म्याटेरियल रहेछ म्याटेरियल सही रह्यो म्यान्डी सही थ्याङ्क यू टन्नमा खान्दै है ए के छ भनेको चाम पो रहेछ भरौँ उहाँ 3 साढे 3 घन्टा अब लाउँदा त्यहाँसम्म पचाउनु उठेर म्यान्डीकोमा लुकल लुकल दु त्यस्तरी त तानेको दुध खाँदैछ है एकदम मिठो राइड हान्नुभन्दा अगाडि ह्याप्स चाहिँ कहाँ दिने अरे ह्याप्स झर्न झर्न के गरे त्यो ए यस्तो होला क्या अक्टोपस अक्टोपस होइन अरे होइन के होस् झर्न हेर्दै भात खाने ठाउँ छ एउटा कति घन्टाको राइड पछि छ अरे त्यसको लागि भिडियो हेर्नुहोस् भन्नु न त्यसको लागि भिडियो हेर्नु होला है भिडियो मजाले अक्टोपस झर्न बेसरदेखि स्किप नगरिकन काहीँ नरोकिकन बेसरदेखि मनाङ जाने रुटमा चाहिँ भात खाने हो भने चाहिँ काहीँ नरोकिकन एउटा खतरा सललललल बगेको झर्ना आउँछ मैले देखाउँछु यहाँ ट्याक्क थाल अगाडि यहाँ यस्तरी राख्ने भात खायो यस्तरी झ्याउ लायो नि झर्ना हेर्दै खाँदै है होइन टाउके त्यही त होइन त्यहाँ 2 पापा 5 लिटरको पेट्रोल लिएर आएको छु जानको लागि बाइकमा सब सेटअप भइसक्यो अब चाहिँ निस्किने हो अब पेट्रोलको माइलेज चाहिँ मलाई छ्याल भइहाल्दैछ है मैले पुटोलदेखि चलाएर फुल हालेर आएको यहाँसम्म आउँदा पनि अझै छ्याल भइहाल्छ भनेपछि बुलेटको माइलेज चाहिँ बवाल देख म चाहिँ एउटा रोयल इन्फिल्ड लभर पनि हो यसमै टुर हाल्नु पनि मनाउँछु 5 सिटरको जेरिक्यान म त्यो हाल्नु मनाउँछु यो ढकलसँग त ल म चाहिँ निस्किनला भाइ म्यान्डे ल भाइ सिउ होइन फेरि भेटौँला होइन सेफ ट्राभल त होला दामी दामी खाने खाना चाहिँ दामी खुलायो भाइले ब्रेकफास्ट पनि दामी खुलायो है
त्यसको लागि थ्याङ्क यू. अब चाहिँ हामी रेडी भइसकेछौँ जानलाई. भाउजू भाइ त दोकान गएछ, म चाहिँ रेडी भइसक्यो है. हामी चाहिँ कति एक घन्टा पछि एकछिन यो के भन्छ वेलकम टु के अरे वेलकम टु के हो ताग्रिङ वेलकम टु यो ताग्रिङ भन्ने ठाउँमा आएको छ यो होइन ताग्रिङ भन्ने ठाउँमा यहाँ दामी रहेछ यहाँ झर्ना यहाँ हेत उहाँदेखि माथिदेखि सर र बाइक चाहिँ यहाँ राखेको हो. सबै मजा आएको छ चलाउन कि यसको एउटा सबै मजा आएको छ. राइड चाहिँ आउनुपर्छ यहाँ. यस्तो अपरोड छ नि, यस्तो अपरोड छ बबा, मजा आइरहेको छ है. अनि एकछिनमा भात खाने टाइम हो, भात खान्छौँ. ए बन लङ बन बन राइड टु लिभ अ लङ बन राइड टु लिभ अ लङ गएछ है बबाल. मजा आइरहेको छ होइन. सके ला यार, गर्मी पनि भर्खर अफसोर धेरै चलाउँदा चलाउँदा मजा आएको छ त्यस. यो चाहिँ नेपालको अन्ली टनेल है. ओहो आमा, एकछिन कुदा भने नि फेरि यहाँ त झोल्डिङै झोल्डिङ रहेछ है. म चाहिँ भर्खर खाना खाना आइसकेँ. यो चाहिँ फेमस रहेछ यार, त इन्द्रिणी छ क्या, त्यहाँ इन्द्रिणी झर्छ कि, फेमस झर्ना रहेछ कि यहाँको. हामी चाहिँ मिठो एप्स दिएर होइन एकदम मिठो खाना खाएर यो एकदम भाइरल झर्ना यो मनाङ आउने बाटोमा यस्तो दामी झर्ना. तपाईँहरू पनि आएर यहाँ रोकिनु होला, फोटो खिच्नु होला, खाना चाहिँ यहीँ खानु होला होइन. दामी झर्ना छ. नेपाली नेपाली इज रिच इन अल नेचुरल रिसोर्सेस एन्ड वाटर रिसोर्सेस. उताको जिप र माथिबाट आउने जिप र यताको जिप भेट्यो भने कसरी काट्छ हो. अड्क्यो ल धन्यवाद दाहरू.
चलायो बेसी सहरदेखि कति तिन चार घन्टा लाग्यो होला होइन यहाँ आउन त्यहाँ अघि झर्नाको भात पनि मिठो थियो अनि यहाँ बसेर ट्याक्क कफी खाँदै बसेको ऱ्याङ्की पारामा स्लो राइड हान्दै आजको चाहिँ डेस्टिनेसन चाहिँ हाम्रो पिसाङमा हुन्छ पिसाङमा भएपछि चाहिँ भोलि चाहिँ अल्पाइनै पुगिन्छ होला होइन अल्पाइन या भन्दा नि अब कुन कुन के हुन्छ त्यहाँ बस्ने ठाउँ खाङसार खाङसार भन्ने ठाउँमा पुगिन्छ त्यस्तै छ जिन्दगीको रमाइलो दुई दिनको घमाइलो पैसा कमायो सबैजना रमायो कता हरायो भन्दाखेरि दुईजना साथी भाइ यही युट्युबमा भेटियो भन्दा नि नमरी बाँचे दैवले साँचे फेरि भेटौँला नमरी बाँचे दैवले साँचे फेरि भेटौँला अर्को जुनी त खै के हो के हो यही जुनी भेटौँला अर्को जुनी त खै यही जुनी भेटौँला म चाहिँ गीत गाउन आउन हल्का लड्स क्रिएट्स अन हेभिङ अ सोलो राइड क्यु थो तयारमा कसम पोस भत त पोस चस्मा ल्याएर सोच्छु कि नै हो के साह्रो ए यस्तो छ भ्यूहरू चाहिँ कहाँ छौँ हामी दुनियाँको डर कता कता चिहान ठाउँमा रोकेको मिठो कफी खाइयो होइन कफी खाएर अब चाहिँ हामी चल्दैछ हामीलाई लाग्यो रेडी कम अन Let's go. Now we are traveling to Pisang and the destination goes there. How long are you walking? 15 days. 14 days? Yeah. That's the plan. How long are you biking? 2 days. 3 days. Nice. Thank you. Enjoy, man. डेन्जर चिसो भयो है कपाल त हेर त जस्तै हुन् है चार डेन्जर चिसो भयो है हामी एकदम यस्तो थकै लाएर रेस्ट गर्दै बसेको आँखाहरू के त्यो चिसो चिसोले बाइक पनि यहीँ छ मेरो बाइक यतै छ चिसोले लास्टै भएछ आमामा यो त कसम यस्तो चिसो त मैले कोरी भन्दा पनि अझै यो सबभन्दा चिसो भेट्टाएको क्या नि यहाँ आएर मेरो राइडमा यस्तो हो क्या कोरी त कहाँ राइडमा गयो त नि यो त राइडमा आएर हो हिँड्दै आयो त ज्यान त्यस त्यही अनुसारको हुन्थ्यो नि हिट हुन्थ्यो लाग्यो होइन यो कोरीभन्दा कम हाइटमा छ यो कति कम हाइटमा त्यो डेन्जर चिसो भयो यार हुन त बाइकमा आएर नि होला डेन्जर चिसोले हान्ने नाकबाट यहाँ थत जस कस्तो भयो राइड दामी भयो मजा छ कहाँ गएर रोकिन्छ आज अब 4:30 भइसक्यो लाइफको रमाइलो यस्तै त हो होइन कस्तो गोरु देखेको यार मैले कस्तो कालो देखेको खै यस्तो भयो एकचोटि के साउन्ड निकाल न चिसो होला यार कसम यार ल रेस्ट गरेको जानुपर्छ लास्ट त्यो अफ रोड छ मलाई अहिलेसम्मको राइड चाहिँ मनाङको राइड चाहिँ बवाल लाग्यो कसम तपाईँहरू नै आउनु होला होइन मनाङको राइड चाहिँ बवाल छ एकदम बवाल ऱ्याङ्की भएर हिँड्नुपर्छ क्या सब हिँडेपछि फेरि मनाङ आइसकेपछि चाहिँ कति टाउके एक हप्ताको लागि चाहिँ यो रुट छुट्टाएर आउनु होला है किनभने घुम्नै मन छ भने चाहिँ मनाङ आएर चाहिँ यस्तो रमाइलो हुन्छ कि यस्तो रमाइलो छ कसम बाटोदेखि लिएर स्टेसनदेखि लिएर व्यवस्थित तरिकाले यस्तो बाटोदेखि घाटोसम्म छ बाटोदेखि घाटोसम्म होइन टक्क सबै व्यवस्थित छ अनि होमस्टेहरू होटेलहरू पनि एकदम बवाल बवाल छ कसम प्रशस्त मात्रामा छ प्रशस्त मात्रामा होइन होटेल कस्तो मलाई हरि मन पऱ्यो त्यो लेकतिर हुन्छ नि होटेलहरू के त्यस्तै त्यस्तै के यहाँ पनि जस स्ट्यान्डर्ड भनौँ न गोराहरूको लागि भर भनेर हामी नेपालीहरूको लागि पनि एउटै हो गोराहरूको लागि एउटै हो सबैको लागि एउटै उठ्थ्यो नि त हरि फुटेको उठ्यो उठ मेरो लास्टै फुट्यो रहेछ यार किन भन म यस्तो काले देखेको यार मुख धुन सकेला त भागेर
अघि फोन गरेको बरफ जमेछ भन्दै थियो होटेलमा अनि चिन्ता ता चिता चिता चिन्ता ता ता ल फेरि चिन्ता ता चिता चिता चिन्ता ता ता अच ल उ के भयो ठोक्यो ठोक्यो मेरो यो ब्याग मिलाउनु पऱ्यो के हेर्नु न ए आउनु त तान्नु तपाईँले नि पोते त तान्नु न आउनु न एकछिन आया हेर्नु न हिजो यति साह्रो अफलोड थिएन नि त यो फेरि यतै आउँछ यार कहाँ थियो र ग्यारेज हो र बब मार्ली होटल बब मार्ली ल दामी ठाउँ छ है हामी भर्खरै आइपुगेछौँ ल हजुर बब मार्ली बल छ कस्तो लाग्यो होटेल बब मार्ली लोअर पिसाङको राइड कति घन्टाको राइड पछि हेलो कति कति घन्टाको राइड पछि रे छ घन्टा होला छ घन्टाको राइड पछि होटेल बब मार्ली ल सही छ रुममा प्रस्थान भइसकेछौँ होइन यस्तो चिसो छ कि यस्तो भा टोपी सोपी लाएर भए कि हाम्रो रुम चाहिँ यही हो मस्त होइन मनाङमा आएर यी टक्क पुरै छ यहीँ सुत्ने मजाले कस्तो चिसो भयो यार मेरो नाकमा त यार तिमीलाई भएन चिसो औडा चिसो भएछ रमाइलो भइरहेछ राइड पनि राम्रो भयो होइन कस्तो चिसो छ भोक पनि एकदम भोक लाग्छ अब यहाँ भर्खर आइपुग्यो अब केही खान्छु त्यसपछि खानासाना खान्छु होटल बब मार्ली कस्तो मैले त इन्स्टाग्राममा देखेको थिएँ यस्तो दामी भनेर सोच्यो भन्दा अझै दामी रहेछ त होटल बब मार्ली अब कसम से यहाँ ठाउँ थिएन दाइले के अरे ठाउँ थिएन हामी आइपुग्यो भयो भनेर एड्रेस गरिदिनु भयो त्यसको लागि देखेर थ्याङ्क यू होइन बब मार्ली होटलको दाइलाई र दिदीलाई पनि यस्तो दामी छ यहाँ लोअर पिसाङ बस्नु लगाएर बगाल छ टाढा टाढाकोहरूलाई चाहिँ यहाँ छ अलिक नजिक नजिक हुने र पोखरा सोखरा हुनेलाई त बेसी सर बस्ने बेसी होइन पोखरा बस्नेलाई चाहिँ अलिक टाढै ठिक छ कि काठमाडौँ पोखरा काठमाडौँ बुटोल अनि चितवन पश्चिमहरूबाट आउने चाहिँ होटल बब मार्लीमा आयो हुन्छ नजिकै भयो नजिकैको भयो नि बब मार्लीमा आयो हुन्छ कि यस्तो बगाल छ मलाई पनि मन पर्यो पानी त कसम छुनै नसक्ने जस्तो छ त अघि त बाटो बाटोमा पनि बरफ जमेर बसेछ भन्नु सिक्ने गर्नु म केही खान्ते पिन्ते गर्न जान्छु है गरौँ के अब राजा कहाँ गयो तिमी यार राजा केही भन्दैन न मेरो भ्लगमा बाइकीलाई है धेरै धेरै के भन्ने भुल्ने आयो त यार हामीलाई के भनौँ के भनौँ ए यस्तै त हो होइन कति बेला फेरि कुरा फ्याट्ता आउँछ फेरि थाहा पाइन्न कति बेला के हुन्छ सबैजना चाहिँ हुनुहुन्छ यहाँ रमाइलो भइरहेछ मनाङको ट्रिप मनाङको राइड ल जाम जाम न जाम न त हिँड आऊ ल हेर्नुहोस् हाम्रो बब मार्लीको भ्यू होइन एकदम बबाल देखेछ है नाइट भ्यू भर्खर बत्ती आयो होइन ल यहाँ दाई हुनुहुन्छ हाम्रो बब मार्लीको ओनर दाई दाई एक दुई शब्द जाओस् दाईको शुभ नाम सिम्पल हो बब दाई भन्ने मै हो हजुर अनि
बम्माले होटल लोअर पिसाङ 32 आएमा हजुर दिल्ली सो जाँदा नेपालले धेरै फेसिलिटी भएको ठाउँ सबै प्याकेज हुन्छ 1500-1700 डाइरेक्ट हाइमन नजिक गइदिनु होला हजुर अनि त्यसरी एग्रिमेन्टेसन गरेर जाँदा राम्रो हुन्छ गएको सालमा मान्छे धेरै घटना घटिरहेको छ यो सालमा भयो र मेरो यहाँ उहाँको युट्युबलाई चाहिँ सबैले सब्सक्राइब गरिदिनु होला मेरो त्यो ब्लगरहरू गोर्खाली राइडर एमआरबीदेखि लिएर सबैजना मेरो होइन हजुर सेलिब्रिटीहरू सबै मेरो सेलिब्रिटी जति पनि आएको छ है ब्यान्ड मेम्बरहरू सबैले उहाँको हेरिदिनु सब्सक्राइब गरिदिनु भनेर यही भन्छ नेपालीलाई चाहिँ 1500-1700-1600 सबै पाइन्छ है डिनर ब्रेकफास्ट रुम सबै अनि यही हो उहाँको चाहिँ के युट्युब च्यानलमा चाहिँ फलो गरिदिनु ऱ्याङ्की भन्नु न ऱ्याङ्की ल दाईकोमा चाहिँ अब एकदम बवाल बवाल रहेछ होइन यहाँ सबैजना आउनुभयो भर्खर पनि पाहुनाहरू आउँदै हुनुहुन्छ भाइ चाहिँ जे एकदम बवाल सिल हुन्छ सस्तो सस्तो भनेर डाइरेक्ट माथितिर नजानु होला होइन डाइरेक्ट हाई लाग्न सक्छ यो ठाउँमा चाहिँ बब मार्लीको दाईमा आउनु होटलमा आउनु होला दाई पनि एकदम बवाल सिल हुन्छ केटा यहाँ आउनु तिमी यहाँ तिमीलाई डायमन्ड देख्छ डायमन्ड पुरै डायमन्ड अनि अरू के हुन्छ भयो भर जतिको सम्पत्ति के पुरै चिल भाइब्स त्यो पनि बुझ्नुहोस् लभली अब चाहिँ के खानुपर्छ खान्थ्यो पिन्थे दाइले चाहिँ स्न्याक्स बनाएर राख्नुहोस् है भक्कर आएको दिदी हेलो भनिदिनु हेलो